नमस्कार, भक्ति दर्शन खबरमा स्वागत छ। म रचना श्रेष्ठ। सर्वप्रथम अहिलेसम्मका प्रमुख खबरहरू। पुरातात्विक महत्त्वको स्थानमा धमाधम माछा पोखरी बन्न थालेपछि सिमरनगढ ध्वस्त हुँदै महत्त्वपूर्ण सम्पत्ति नासिरहेका बेला कसैले ध्यान नदिएको स्थानीयको गुनासो। तनहुँको आबुखैरेनी गाउँपालिकामा निर्माण गरिएको 4 कोठे पक्की किरियापुत्री भवनको उद्घाटन, महायज्ञबाट सङ्कलन रकमबाट भवन निर्माण। तुलसीपुर उपमहानगरपालिका 16 को आयोजनामा निशुल्क शिविर सञ्चालन, एक दिने महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी शिविरबाट 1000 बढी महिला लाभान्वित। अब खबर विस्तारमा। पुरातात्विक महत्त्वको स्थानमा धमाधम माछा पोखरी खन्न थालेपछि सिमरनगढ ध्वस्त हुँदै गएको सरकारवालाहरूले बताएका छन्। यसरी खनिएका स्थानमा धमाधम महत्त्वपूर्ण मूर्ति र शिलालेख समेत एक्सकाभेटर फ्रन्ट लोडरले टुक्राएकै अवस्थामा भेटिन थालेको छ। कर्नाटक वंशीय राजा लखेटिएर काठमाडौँ आएपछिको 800 वर्षसम्म पनि सिमरनगढ खासै नबिथलिएको, तर बितेको 8 महिनामा त्यो स्थानको पुरातात्विक महत्त्वलाई ध्वस्त पार्ने गरी पोखरी खन्ने काम भएको स्थानीय समाजशास्त्रका अध्येता तराई मधेस राष्ट्रिय परिषदका संयोजक भरत शाहले बताएका छन्। गत महिना सिमरनगढमा यही विषयलाई लिएर नगरपालिकाको सहयोगमा उनले सम्मेलन समेत गराएका थिए। त्यो क्षेत्रमा यति बेला झन्डै 150 वटा पोखरी छन्, जुन प्राय सबै केही महिना यता खनिएका हुन्। त्यो क्षेत्रमा 3 फिट भन्दा गहिरो खन्ने बित्तिकै पुरातात्विक महत्त्वका वस्तु फेला पर्ने गरेका छन्। जमिन खन्दा जमिन मुनिका महत्त्वपूर्ण सामग्री ध्वस्त भएका छन्। केही महिना अघि मात्र यसै भेगमा पोखरी खन्दा करिब 6 फिट अग्लो नारायणको मूर्ति भेटिएको बताइएको छ। तेस्रो शताब्दी भन्दा अघिको भए पनि विशिष्ट कलाकृति देखिने ढुङ्गामा खोपिएका मूर्तिहरूको निमित्त सिमरनगढ प्रसिद्ध छ। यहाँका कतिपय मूर्ति छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा पनि छन्। त्यसै गरी उत्तिकै महत्त्वका बाँकी मूर्ति सिमरनगढको कङ्काली मन्दिर छेउमा असाध्यै साधारण कोठा बनाएर थुनिएकै अवस्थामा छन्। यस्तो महत्त्वपूर्ण सम्पत्ति नासिरहेका बेलामा कसैले ध्यान नदिएको स्थानीयको गुनासो छ। यसरी पुरातात्विक महत्त्वको क्षेत्र ध्वस्त भइरहेको बेला तत्काल सबैको ध्यान पुगोस् भनेर नगरपालिकाकै आयोजनामा गत महिना सिमरनगढ सम्मेलन गरिएको मेहर यादवले बताएका छन्। यस वर्ष पनि असार 10 गते नगरसभा बोलाएरै यस विषयमा कुरा चलाउने तयारी गरेको नगर प्रमुख यादवले बताएका छन्। महायज्ञबाट सङ्कलन रकमबाट तनहुँको आबुखैरेनी गाउँपालिकामा निर्माण गरिएको 4 कोठे पक्की क्रियापुत्री भवनको उद्घाटन गरिएको छ। सो किरियापुत्री भवनको आबुखैरेनी गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाले उद्घाटन गर्नुभएको छ। सो अवसरमा बोल्दै उहाँले भवन निर्माण भएपछि किरियापुत्रीलाई राहत पुग्ने बताउनु भएको छ। शिव मन्दिर संरक्षण समिति आबुखैरेनीले मर्स्याङदी र दौरौदीको दोभानमा रहेको शिव मन्दिर परिसरबाट सञ्चालित महायज्ञबाट सङ्कलित 32 लाख रुपियाँबाट किरियापुत्री भवन निर्माण गरिएको बताइएको छ। तुलसीपुर उपमहानगरपालिका 16 को आयोजनामा सो वडाको लक्ष्मीपुर गाउँमा सञ्चालन गरिएको एक दिने महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी निशुल्क शिविरबाट 1000 बढीले स्वास्थ्य सेवा लिएका छन्। स्थानीय महिला सञ्जाल लगायत विभिन्न सङ्घ संस्थाको समन्वयमा गरिएको शिविरमा खुलेर आफ्नो समस्या राख्न पाएकोमा स्थानीयले खुसी व्यक्त गरेका छन्। सो शिविरमा 1007 जनाले स्वास्थ्य सेवा लिएको स्त्री रोग विशेषज्ञ डाक्टर पुष्पा डाङ्गीले जानकारी दिनुभएको छ। शिविरमा उपचार गराएका मध्ये धेरैमा पाठेघरमा समस्या भएका महिला रहेको पनि डाक्टर डाङ्गीले बताउनु भएको छ। स्वास्थ्य शिविरको उद्घाटन गर्दै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले अबदेखि तुलसीपुर उपनगरवासीले औषधि उपचारको अभावमा ज्यान गुमाउन नपर्ने गरी आफूहरूले काम थालिसकेको बताउनु भएको छ। उहाँले तुलसीपुरका बासिन्दाहरूको स्वास्थ्यको जिम्मेवारी स्थानीय सरकारले लिइसकेको भन्दै हरेक वडामा शहरी स्वास्थ्य क्लिनिक सञ्चालनमा ल्याउने काम अगाडि बढाइसकेको समेत बताउनु भएको छ। शिविरमा राप्ती अञ्चल अस्पताल तुलसीपुरका डाक्टर पुष्पा डाङ्गी, डाक्टर गोकर्ण दाहाल सहितको 40 जनाको स्वास्थ्यकर्मीको टोलीले सेवा दिएको थियो। अहिले हामी भक्ति दर्शन खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख खबर पुनः एकपटक।
पुरातात्विक महत्त्वको स्थानमा धमाधम माछा पोखरी बन्न थालेपछि सिमरनगढ ध्वस्त हुँदै महत्त्वपूर्ण सम्पत्ति नासिरहेका बेला कसैले ध्यान नदिएको स्थानीयको गुनासो। तनहुँको आबु खैरेनी गाउँपालिकामा निर्माण गरिएको चार कोठे पक्की क्रियापुत्री भवनको उद्घाटन, महायज्ञबाट सङ्कलन रकमबाट भवन निर्माण। तुलसीपुर उपमहानगरपालिका 16 आयोजनामा निशुल्क शिविर सञ्चालन, एक दिने महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी शिविरबाट 1000 बढी महिला लाभान्वित। अहिलेलाई भक्ति दर्शन खबर यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshantelevision@gmail.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति तथा संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।